नमस्कार सबैलाई। मैले चाहिँ आज उपन्यास को परिचय र यसको बारेमा केही सामान्य छलफल गर्न गइरहेकी छु। यसमा उपन्यासको पनि हालिदिनु होला है भन्ने आग्रह गर्नुभएको थियो, त्यसैले मैले भाषा विज्ञानको विषयवस्तुलाई छोडेर फेरि उहाँको प्रतिक्रिया दिन थालेँ। उपन्यासको कुरा गर्दाखेरि चाहिँ उपन्यास के हो त? उपन्यास मानिसको जीवन भोगाइलाई तथ्य अब यथार्थपरक ढङ्गले गरिएको एउटा प्रस्तुतीकरण अथवा आख्यानात्मक प्रस्तुति हो, जहाँ मानिसको जीवनका सुख दुःख हर्ष रोदन लगायतका विविध पक्षहरूलाई समेटिएको हुन्छ। त्यसैले उपन्यास शब्दको शाब्दिक अर्थलाई केलाउँदाखेरि चाहिँ उपन्यास शब्द संस्कृत भाषाको तत्सम शब्दबाट आएको हो र यसको निर्माणको कुरा गर्दा यो उपन्यास शब्द चाहिँ उपन्यास शब्द उप प्लस नि प्लस अस प्लस घय मिलेर उपन्यास बनेको हो अथवा निर्माण भएको हो। यसको शाब्दिक अर्थ कुनै पनि वस्तुलाई कसैको नजिक राख्नु भन्ने हुन्छ, कुनै पनि वस्तुलाई कसैको नजिक राख्नु भन्ने चाहिँ यसको शाब्दिक अर्थ बनाउँछ। र उपन्यासलाई सरसर्ती हेर्दाखेरि चाहिँ मानिसको जीवन भोगाइका विविध क्षणहरूलाई एउटा आख्यानात्मक कलात्मक र चमत्कारिक ढङ्गले प्रस्तुत गरिएको एउटा आख्यानात्मक विधा हो, जहाँ मानिसको जीवनलाई हामी यथार्थपरक ढङ्गले अथवा बिम्बात्मक रूपमा देख्न सक्छौँ। उपन्यास के हो त भन्ने सम्बन्धमा चाहिँ विभिन्न पूर्वीय र पाश्चात्य विद्वानहरूले परिभाषा प्रस्तुत गरेका छन्। यसमा चाहिँ हामी भन्न सक्छौँ उपन्यासलाई अब यो पाश्चात्य परिभाषा अनुसार चाहिँ उपन्यास के हो त भन्दाखेरि चाहिँ उपन्यास एउटा फिलिङ भन्ने छन्। यिनले चाहिँ उपन्यासलाई के भनेका छन् त भन्दाखेरि उपन्यास गद्यमा लेखिएको सुखान्त महाकाव्य हो भनेर फिलिङले उपन्यासको परिभाषा दिएका छन्। के भनेका छन् त भन्दाखेरि गद्यमा लेखिएको सुखान्त महाकाव्य, यिनले चाहिँ उपन्यासलाई महाकाव्यसँग तुलना गरेर प्रस्तुत गरेका छन्। गद्यमा लेखिएको सुखान्त महाकाव्य नै के हो त उपन्यास हो भनेर उपन्यासको परिभाषा प्रस्तुत गरेका छन्। त्यस्तै गरी कलरा रिप्सले चाहिँ के भनेका छन् त, कलरा रिप्सले चाहिँ उपन्यास भनेको वास्तविक जीवन चालचलन र समयको तस्बिर हो भनेर भनेका छन्। उपन्यास वास्तविक जीवन चालचलन र समयको तस्बिर हो भनेर उपन्यासलाई परिभाषित गरेका छन्। वास्तविक जीवन चालचलन र समयको तस्बिर भनेर कलरा रिप्सले चाहिँ उपन्यासलाई परिभाषित गरेका छन्। त्यस्तै गरी उपन्यासको सन्दर्भमा चाहिँ अर्को हेनरी जेम्सले के भनेका छन् त भन्दा उपन्यास गद्यमा लेखिएको महाकाव्य हो। उपन्यास हेनरी जेम्सले चाहिँ उपन्यास गद्यमा लेखिएको महाकाव्य हो भनेर भनेका छन्। यसरी दुइटै महाकाव्य आउँदा चाहिँ कहिलेकाहीँ अब्जेक्टिभमा हामीलाई कन्फ्युज हुनसक्छ, त्यही भएर यसलाई चाहिँ हामीले जस्तै उपन्यास गद्यमा लेखेको सुखान्त महाकाव्य हो भन्यो भने फिलिङले भनेका हुन्, उपन्यास गद्यमा लेखिएको सुखान्त महाकाव्य हो भनेपछि फिलिङ, र उपन्यास गद्यमा लेखिएको महाकाव्य हो भन्यो भने चाहिँ हेनरी जेम्स। यसरी तपाईँहरूले यसलाई छुट्याउनुहोला। सुखान्त भनेपछि यो फिलिङ भयो, अनि सुखान्त नभनेर गद्यमा लेखिएको महाकाव्य भन्यो भने हेनरी जेम्स भनेर बुझ्नुहोला। त्यस्तै अब हामी पाश्चात्य पछि पूर्वीय विद्वानहरूको परिभाषामा उपन्यास के हो त भनेर हामी छलफल गर्छौँ। भरत मुनिले आफ्नो नाट्यशास्त्रमा चाहिँ उपन्यासको चर्चा गरेका छन्। उनले यसमा उपन्यास युक्तिपूर्ण ढङ्गले आफ्नो अभिप्रायलाई प्रस्तुत गर्ने युक्तिपूर्ण ढङ्गले आफ्नो अभिप्रायलाई प्रस्तुत गर्नु नै उपन्यास हो भनेर भरत मुनिले उपन्यासलाई परिभाषित गरेका छन्। के त भन्दा युक्तिपूर्ण ढङ्गले आफ्नो अभिप्रायलाई प्रस्तुत गर्नु नै के हो त उपन्यास हो। युक्तिपूर्ण ढङ्गले आफ्नो अभिप्रायलाई प्रस्तुत गर्नु नै उपन्यास हो भनेर भरत मुनिले परिभाषा दिएका छन्। त्यस्तै गरेर विश्वनाथले के भनेका छन् त, विश्वनाथले उपन्यास भनेको कसैलाई प्रसन्न गराउनु हो। उपन्यास पढिसकेपछि सुख मानिसले आफ्ना सुख दुःख सबै बिर्सेर एउटा मनलाई एउटा मनमा एक किसिमको उल्लास पैदा गर्न अथवा उल्लास ल्याउन सक्ने भन्दाखेरि उपन्यासलाई यिनले चाहिँ के भनेका छन् त, विश्वनाथले उपन्यास कसैलाई प्रसन्न गराउनु हो भनेर उपन्यास
लाई परिभाषित गरेका छन्। त्यस्तै गरेर अब अर्को उसलाई प्रेमचन्दको परिभाषा हेर्छौँ। म उपन्यासलाई मानव चरित्रको चित्र मात्र सम्झन्छु, म उपन्यासलाई मानव चरित्रको चित्र मात्र सम्झन्छु। मानव चरित्रमाथि प्रकाश पार्नु र त्यसको रहस्य खोल्नु नै उपन्यासको मूल तत्त्व हो भनेर प्रेमचन्दले भनेका छन्। यिनले आत्मवादी दृष्टिकोणले उपन्यासको चर्चा गरेका छन्, उपन्यासको परिचय दिएका छन्। उनले उनका अनुसार म उपन्यासलाई मानव चरित्रको चित्र मात्र सम्झन्छु, म उपन्यासलाई मानव चरित्रको चित्र मात्र सम्झन्छु। मानव चरित्रमाथि प्रकाश पार्नु र त्यसको रहस्य खोल्नु नै उपन्यासको मूल तत्त्व हो भनेर प्रेमचन्दले उपन्यासलाई परिभाषित गरेका छन्। त्यस्तै गरेर हृदयचन्द्र सिंह प्रधानले के भनेका छन् त भन्दा, उपन्यास मानव जीवनकै सम्पूर्णताको अभिव्यक्ति हो, उपन्यास मानव जीवनकै सम्पूर्णताको अभिव्यक्ति हो भनेर चाहिँ उपन्यासलाई यो उपन्यासलाई चाहिँ प्रेमचन्दले के अरे उपन्यासलाई हृदयचन्द्र सिंह प्रधानले यसरी परिभाषित गरेका छन्। यसरी समग्रतामा यी परिभाषाहरूलाई हेर्दाखेरि उपन्यास के रहेछ त भन्दा, उपन्यास भनेको मानव जीवनको एउटा सचित्र वर्णन हो, मानव जीवनको एउटा बिम्बात्मक प्रस्तुति हो, जहाँ मानिसका विभिन्न जीवन भोगाईहरूलाई एउटा चित्रात्मक अथवा बिम्बात्मक रूपमा प्रस्तुत गरिएको हुन्छ। त्यसैलाई हामी उपन्यासको रूपमा चिन्ने गर्छौँ। त्यस्तै गरेर उपन्यास को परिचयपछि हामी उपन्यासको परिभाषापछि हामी उपन्यासको वर्गीकरणतर्फ लाग्छौँ। उपन्यासको वर्गीकरणलाई हेर्दाखेरि चाहिँ हामी यहाँ हेर्छौँ, उपन्यासलाई विभिन्न आधारमा वर्गीकरण गरिएको छ र ती आधारहरू अन्तर्गत चाहिँ एउटा विषयवस्तुको आधारमा चाहिँ हामी उपन्यासलाई सामाजिक उपन्यास, ऐतिहासिक उपन्यास, पौराणिक उपन्यास, सांस्कृतिक उपन्यास, आञ्चलिक उपन्यास, दार्शनिक उपन्यास, राजनीतिक उपन्यास अनि मनोवैज्ञानिक उपन्यास, जासुसी उपन्यास, जीवनीपरक उपन्यास, साहसी उपन्यास, मिथकीय उपन्यास गरेर विभिन्न प्रकारमा उपन्यासलाई विभाजन गरिएको छ। विषयवस्तुको आधारमा वर्गीकरण गरिएको छ। यी विषयवस्तुको आधारमा वर्गीकरण गरिएका यो उपन्यासको बारेमा हामी चर्चा गर्छौँ। सामाजिक उपन्यास, सामाजिक उपन्यास भनेको के हो त भनेर यसको अलिकति बुझौँ। सामाजिक उपन्यास भनेको सामाजिक परिवेशबाट अथवा सामाजिक परिवेशबाट पात्रलाई ल्याई अथवा सामाजिक परिवेशका पात्रहरूलाई ल्याएर सामाजिक जीवनसँग अथवा सामाजिक जीवनको एउटा बिम्ब उतार्न सक्ने खालको विषयवस्तु प्रस्तुत गरिने उपन्यास भनेको सामाजिक उपन्यास हो। नेपाली उपन्यासको सन्दर्भमा रूपमती उपन्यासलाई चाहिँ सामाजिक उपन्यासको रूपमा प्रथम सामाजिक उपन्यासको रूपमा लिइन्छ, जुन उपन्यासमा रूपमतीको चरित्र मार्फत हाम्रो समाजमा नारीहरूलाई गर्ने व्यवहार र आदर्श नारीको चरित्रलाई देखाउन खोजिएको छ र सामाजिक व्यवहारलाई छर्लङ्ग पार्न खोजिएको छ। त्यसरी रूपमती उपन्यास चाहिँ नेपाली के अरे यो नेपाली उसमा साहित्य जगतमा देखा परेको एउटा सामाजिक धारको उपन्यास हो। त्यस्तै गरेर सामाजिक धारा अन्तरलाई पनि एउटा सामाजिक उसलाई पनि विभिन्न भागमा विभाजन गरिएको छ। यसलाई फेरि हामी अझै पनि चर्चा गर्न सक्छौँ। आदर्शवादी उपन्यास, आदर्शवादी उपन्यास भनेको कस्तो उपन्यास हो त भन्दाखेरि, जहाँ व्यक्तिको आदर्श र विचारलाई प्रस्तुत गरिएको हुन्छ, आदर्श विचारलाई प्रधानता र प्रमुख स्थान दिएको हुन्छ। हाम्रो समाज यस्तो छ, यस्तो छ, यस्तो गरिनुपर्छ, यसरी चलिरहेको छ, यसरी चल्दा राम्रो हुन्थ्यो भन्ने किसिमका भावनाहरू बोकेको उपन्यासलाई आदर्शवादी उपन्यास भनेर भनिन्छ। त्यस्तै यो विष्णुचरण श्रेष्ठको सुमती उपन्यासलाई चाहिँ हामी आदर्शवादी उपन्यासको रूपमा लिन सक्छौँ। नेपाली साहित्यमा विष्णुचरण श्रेष्ठको सुमती उपन्यास आदर्शवादी उपन्यासको रूपमा रहेको छ। त्यस्तै गरेर समस्या प्रधान उपन्यास, समस्या प्रधान उपन्यासमा चाहिँ हाम्रो समाजमा रहेका विभिन्न सामाजिक समस्याहरूलाई विषयवस्तु बनाएर
लेखिने उपन्यासहरू सामाजिक के अरे समस्यामूलक उपन्यास हुन् र समस्यामूलक अथवा समस्या प्रधान उपन्यासमा चाहिँ हेर्दाखेरि चाहिँ रूपनारायण सिंहको भ्रमर र अच्छा रसिक राईको लगन उपन्यासलाई चाहिँ यो समस्या प्रधान उपन्यासको रूपमा लिन सकिन्छ। त्यस्तै गरी अर्को छ नीति प्रधान उपन्यास, समाज वा व्यक्तिका लागि नैतिक उपदेश दिएर लेखिने, समाज वा व्यक्तिका लागि नैतिक उपदेश दिएर लेखिने उपन्यासलाई के भनिन्छ त नीति प्रधान उपदेश भनिन्छ, अरे उपन्यास भनिन्छ। यसमा चाहिँ व्यक्ति वा समाजलाई विभिन्न किसिमका नीति सन्देश अथवा उपदेशहरू आख्यान अथवा महा के अरे आख्यान अथवा उपन्यास मार्फत सन्देश दिन खोजिएको हुन्छ। यस्तो खालको उपन्यासलाई चाहिँ नीति प्रधान उपन्यास भन्न सकिन्छ। अर्को छ भाव प्रधान उपन्यास, मानिसको हृदयमा उठेका भावनाहरूलाई प्रमुखता अथवा प्रमुख स्थान दिएर लेखिएको उपन्यासलाई चाहिँ के भनिन्छ त भाव प्रधान उपन्यास भनिन्छ। यहाँ यस्तो उपन्यासमा चाहिँ मानिसको मनमा उब्जने विभिन्न भावहरूलाई प्रस्तुत गरिएको हुन्छ। जस्तै सामाजिक परिवेशमा आधारित भएर यो उपन्यास पनि सामाजिक परिवेशमै आधारित भएर लेखिएको हुन्छ। समाजका हरेक गतिविधिहरूबाट मानिसको मनमा उब्जेका विभिन्न उतार चढाव र भावहरूलाई एउटा आख्यान मार्फत प्रस्तुत गर्ने गरिन्छ। यस्तो खालको उपन्यासलाई चाहिँ भाव प्रधान उपन्यास भनेर भनिन्छ। नेपाली भाषा नेपालीमा चाहिँ बानिरा गिरीको निर्बन्ध उपन्यास चाहिँ के हो त भाव प्रधान उपन्यासको नमुना मानिन्छ। त्यसपछि हामी दोस्रो उपन्यासमा गयौँ। दोस्रो उपन्यास छ अथवा दोस्रो प्रकार छ ऐतिहासिक उपन्यास। उपन्यासकारले विषयवस्तुको इतिहासलाई लिएको हुन्छ। इतिहाससँग सम्बद्ध घटना वा पात्रको छनौट गरी विगतमा घटेका घटनाहरूलाई महत्त्वपूर्ण घटनाको अथवा विगतमा घटेका घटनाहरूलाई आधार बनाएर आख्यानात्मक र कलात्मक एवं चमत्कारिक भाषामा प्रस्तुत गरिने उपन्यासलाई चाहिँ के भनिन्छ त ऐतिहासिक उपन्यास भनिन्छ। यस्तै ऐतिहासिक उपन्यासमा चाहिँ हामी नेपाली उपन्यासमा बसन्ती होइन बसन्ती अनि सेतो बाघ सत्प्रयास प्रतिबद्ध अनिता आदि चाहिँ ऐतिहासिक उपन्यासका उदाहरणहरू हुन्। यसमा चाहिँ ऐतिहासिक उपन्यासमा चाहिँ के छ त भन्दाखेरि यो डायमन्ड शमशेर राणाको चाहिँ महत्त्वपूर्ण योगदान रहेको छ। र त्यसपछि हामी अर्कोमा जान्छौँ पौराणिक उपन्यास। पौराणिक उपन्यास भनेको पुराणमा वर्णन गरिएका घटनाहरूलाई चित्रण गरेर लेखिएको उपन्यास भनेको पौराणिक उपन्यास हो। पुराणको विषयवस्तु चरित्रको छनौट गरी तयार पारिएको उपन्यासलाई पौराणिक उपन्यास भनिन्छ। नेपाली भाषामा चाहिँ त्यस्ता पौराणिक उपन्यासहरू लेखिएका नेपाली भाषामा लेखिएका चाहिँ भेटिएको छैन है त छैनन् भनेर पाठ्यपुस्तकमा उल्लेख गरेको छ र हामीले पनि त्यसैको आधारमा छैनन् भन्ने होइन। अब अर्को छ सांस्कृतिक उपन्यास। सांस्कृतिक उपन्यासले चाहिँ कुनै खास संस्कृतिको अथवा कुनै खास संस्कृतिलाई कसैको खास संस्कृति वा परम्परालाई व्यक्त गर्ने खालका उपन्यासलाई सांस्कृतिक उपन्यास भनेर भनिन्छ। र सांस्कृतिक उपन्यासमा विशेष गरेर चाहिँ यो नेपालीमा लिच्छवीकालीन संस्कृतिलाई विशेष उल्लेख गरेर उपन्यासमा चन्द्रशेखरद्वारा लिखित भिरकुटी उपन्यास चाहिँ एउटा सांस्कृतिक उपन्यासको रूपमा रहेको छ। यसमा चाहिँ लिच्छवी संस्कृतिलाई समेटेर लेखिएको छ यो उपन्यास। यसलाई हामी यसको सांस्कृतिक उपन्यासको उदाहरण मान्न सक्छौँ। त्यस्तै गरी मदनमणि दीक्षितको माधवी, तारानाथ शर्माको नेपालदेखि अमेरिकासम्म, दौलत विक्रम विष्टको ज्योति ज्योति महाज्योति चाहिँ के हुन् त सांस्कृतिक उपन्यासका उदाहरण हुन्। र त्यस्तै गरेर अब हामी अर्कोमा जान्छौँ आञ्चलिक उपन्यास। आञ्चलिक उपन्यास भन्दा बित्तिकै कस्तो उपन्यासलाई हामी आञ्चलिक उपन्यास भन्न सक्छौँ त आञ्चलिक उपन्यासमा चाहिँ कुनै पनि सीमित भूगोलमा भूगोलको सीमामा रहेर लेखिने उपन्यास। आञ्चलिक उपन्यासको आज चर्चा गर्दा गर्दैथ्यौँ हामी। आञ्चलिक उपन्यासमा चाहिँ कुनै पनि सीमित भूगोलको सीमाभित्र रहेर विषयवस्तुको
प्रतिपादन गरिएको हुन्छ र यसमा विश्वमा चलेका विविध अरे यसमा चाहिँ कुनै खास क्षेत्रको भूगोललाई खास क्षेत्रको भूगोललाई समेटेर लेखिएका उपन्यासहरू आञ्चलिक उपन्यास हुन् यसलाई बुझ्दाखेरि खास क्षेत्रलाई समेटेर लेखिएका उपन्यासहरू चाहिँ आञ्चलिक उपन्यास हुन् यसमा कुनै खास क्षेत्रलाई आधार बनाएर त्यही क्षेत्रको बारेमा मात्रै वर्णन गरिएको हुन्छ अनि त्यस त्यही क्षेत्रलाई एउटा परिवेशको रूपमा राखेर वर्णन गरिएको हुन्छ त्यस्तो खालको उपन्यास भनेको आञ्चलिक उपन्यास हो यो शङ्कर कोइरालाको खैरेनी घाटलाई चाहिँ हामी आञ्चलिक उपन्यासको रूपमा लिन सक्छौँ त्यस्तै गरेर विनोद प्रसाद धिताल्को उज्यालो हुनु अघि पनि के हो त आञ्चलिक उपन्यासको रूपमा रहेको छ त्यस्तै अब अर्कोमा छ हामी अर्कोमा जान्छौँ छैटौँ नम्बरमा दार्शनिक उपन्यास कुनै पनि विचारलाई उपन्यासको माध्यमबाट व्यक्त गरिन्छ भने त्यस्तो उपन्यासलाई चाहिँ दार्शनिक उपन्यास भनिन्छ विश्वमा चलेका विविध दृष्टिकोणहरूमध्ये कुनै एक विषयमा केन्द्रित रहेर उपन्यासको सिर्जना भएको पाइन्छ यस किसिमका उपन्यासहरूलाई के भनिन्छ त जस्तै मार्क्सवादी उपन्यास विसङ्गतिवादी उपन्यास विभिन्न वादहरू छन् नि ती वादहरूमा आधारित भएर लेखिएका उपन्यासहरू चाहिँ के हुन् त दार्शनिक उपन्यास हुन् यसमा जस्तै कार्ल मार्क्सको सिद्धान्तमा आधारित जस्तै कार्ल मार्क्सको द्वन्द्वात्मक भौतिकवादमा आधारित उपन्यास हो कस्तो हो त कार्ल मार्क्सको द्वन्द्वात्मक भौतिकवाद म यसलाई पनि यहीँ तपाईँहरूलाई प्रश्न पारिदिन्छु जस्तै कार्ल मार्क्सले के भन्छन् त भन्दा हाम्रो समाजमा हुन त तिनवटा वर्गहरू छन् तर दुई वर्गको वर्ग सङ्घर्षमा हाम्रो समाज अगाडि बढिरहेको छ एउटा शासक वर्ग र अर्को शासित वर्ग एउटा गरी खाने वर्ग र एउटा अरूलाई काम गराएर खाने दुई वर्गहरूबिचको द्वन्द्वमा हाम्रो समाज अगाडि बढिरहेको छ र त्यसमा निम्न वर्गहरू सधैँ के छन् त उच्च वर्गको अधीनमा रहेका छन् उनीहरू उच्च वर्गको अधीनमा रहेर आफ्नो जीविकोपार्जन गरिरहेका छन् उनीहरूले आफ्नो श्रम पसिना त बगाएकै छन् तर पनि उच्च वर्गको अधीनमा रहेर उच्च वर्गले को हेपाई चेपाइमा रहेर उनीहरूले आफ्नो जीवन गुजारा चलाइरहेका छन् जस्ता कुराहरूलाई गरिरहेका छन् यिनीहरू यस्ता निमुखा वर्गलाई माथि उठ्ने अवसर दिनुपर्छ भन्ने किसिमका भावना मार्क्सवादी दृष्टिकोणमा रहेको पाइन्छ त्यसैले यस्ता खालका उपन्यास चाहिँ के हुन्छ दार्शनिक उपन्यास हुन् नेपाली उपन्यासमा पारिजातको शिरीषको फुल चाहिँ विसङ्गतिवादमा आधारित भएको भएर अस्तित्ववादी विसङ्गतिवादी उपन्यास हो र यसलाई चाहिँ हामी दार्शनिक उपन्यासको रूपमा लिन सक्छौँ त्यस्तै गरी राजनीतिक उपन्यास भनेको कस्तो हो त भन्दा राजनीतिक विषयवस्तुसँग सम्बन्धित भएर लेखिने उपन्यास चाहिँ राजनीतिक उपन्यास हो र यसमा कुनै राजनीतिक व्यक्ति वा नेतालाई विषयवस्तु बनाएर लेखिएको हुन्छ अथवा कुनै राजनीतिकवादप्रति समर्थन र विरोध गरी लेखिएको उपन्यास चाहिँ राजनीतिक उपन्यास हो नेपालको सन्दर्भमा चाहिँ भवानी भिक्षुको आगत र खङ्ग बहादुर सिंहको विद्रोहलाई चाहिँ के मानिन्छ त यसको उदाहरण मान्न सकिन्छ त्यस्तै गरी अर्को छ मनोवैज्ञानिक उपन्यास भनेको कस्तो उपन्यास हो त भन्दाखेरि मानिसको मनमा रहेका विभिन्न किसिमका विचारहरूलाई कुनै पनि परिस्थिति घटना र व्यवहारले मानिसको मनमा उब्जने विभिन्न किसिमका भावनाहरूलाई मसिनो ढङ्गले एउटा त्यसलाई केलाएर मसिनरी प्रस केलाएर प्रस्तुत गरिने उपन्यास भनेको मनोवैज्ञानिक उपन्यास हो मनोवैज्ञानिक उपन्यासमा बाल मनोविज्ञान यौन मनोविज्ञान अपराध मनोविज्ञान लगायतका सामान्य मनोविज्ञान लगायतका विविध मनोविज्ञानसँग सम्बद्ध विषयवस्तुहरूलाई समेटिएको हुन्छ त्यस्तै के अरे अनुराधा नेपाली उपन्यासमा पल्लो घरको झ्याल अनुराधा तिन घुम्ती सुम्निमा नरेन्द्र दाई जस्ता उपन्यासहरूलाई चाहिँ मनोवैज्ञानिक उपन्यासको रूपमा लिन सकिन्छ त्यस्तै अर्को नम्बरमा छ जासुसी उपन्यासमा चाहिँ रहस्य चमत्कार आदि तत्त्वको प्रधानता रहेको हुन्छ रहस्य चमत्कार आदि जस्ता तत्त्वहरूको प्रधानता रहेको उपन्यासलाई जासुसी उपन्यास भनिन्छ यस्ता उपन्यासमा चाहिँ चोरी हत्या बलात्कार आदिको
आदिको वर्णन गर्ने कार्य हुन्छ। जासुसी वा आपराधिक गतिविधिसँग निकटता रहेका उपन्यासहरू चाहिँ जासुसी उपन्यास हुन्। नेपालीमा दीर्घबाहु शरद निरौला यस क्षेत्रका मुख्य साधक मानिन्छन्। यस क्रममा लेखिएका उपन्यासहरूलाई अन्तर्राष्ट्रिय चितुवा अन्तर्राष्ट्रिय चितुवा मेजरको सर्प शब्दभेदी लडाईँ मुर्कट्टा लास आदिलाई चाहिँ प्रमुख उपन्यासको रूपमा प्रमुख जासुसी उपन्यासको रूपमा लिन सकिन्छ। त्यस्तै यति भएपछि हामी विषयको आधारमा के अरे विषयवस्तुको आधारमा चाहिँ हामीले जीवन के अरे उपन्यासको चर्चा गऱ्यौँ। त्यसपछि फेरि हामी अरू अर्को भिडियोमा अन्य विषयवस्तुको बारेमा चर्चा गर्नेछौँ। आजलाई यति नै गरौँ। हवस् त, सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।